अन्ततः सुन प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठले लिए निकै कडा एक्सन। 100 किलो सुन बरामद प्रकरणमा गृहमन्त्रीले बोलाए भन्सारका महानिर्देशकलाई। 100 किलो सुन तस्करी प्रकरणमा जनाब जाँच पास गर्ने कर्मचारी भए निलम्बित। सुन तस्करी प्रकरणमा भन्सार विभागद्वारा छानबिन समिति पनि गठन। सुन बरामद प्रकरणबारे नेता महेश बस्नेतले भने नेपालको सङ्गठित सत्ता गठबन्धन सेटिङ बिना भन्सार जाँच पेश हुन सक्दैन। बाल सैन्य प्रयोग गरेको अपराधमा प्रचण्ड र डाक्टर बाबुराम भट्टराई दण्डित हुनुपर्ने सुरेन्द्र पाण्डेको भनाई। 100 केजी सुन तस्करी प्रकरणमा दीपक मल्होत्रामाथि भयो अनुसन्धान सुरु। 1 क्विन्टल सुन बरामद प्रकरणमा एजेन्टसहित 6 जना पक्राउ। को परे त पक्राउ, यसबारे सम्पूर्ण जानकारी। ललिता निवास जग्गा प्रकरण अनुसन्धान लम्बिँदा विदेश भाग्न थाले अपराधी र आरोपी। उपेन्द्र यादव विरुद्ध उम्मेद्वार बनेका कुशवासहित 5 जनालाई जनमत पार्टीले गर्यो कारबाही। काङ्ग्रेस बैठकमा संस्थापन पक्ष आक्रामक, पार्टी महामन्त्री द्वयको व्यापक आलोचना। काङ्ग्रेस लाइभले भित्र एउटा र बाहिर अर्को कुरा गर्ने प्रवृत्ति रोकिएको खुलासा। गगन कुमार थापाको भण्डाफोर। एयरपोर्टबाट 1 क्विन्टलभन्दा बढी सुन बरामद भएपछि हालसम्मकै उच्च परिणाम 1 अर्बभन्दा बढीको अनुमान। को परे पक्राउ र छानबिनमा यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन अन्ततः 100 किलो सुन काण्डमा यति बेला गृहमन्त्री नारायण काजी श्रेष्ठले निकै कडा एक्सन चालेका छन्। 100 किलो सुन बरामद प्रकरणमा सोधपुछका लागि गृहमन्त्री नारायण काजी श्रेष्ठले भन्सार विभागका महानिर्देशक शोभाकान्त पौडेललाई बोलाएका छन्। बुधबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँच पास गराई ट्याक्सीमा लैजाँदै गरिएको अवस्थामा अनुमानित 100 किलो सुन विभागको टोलीले बरामद गरेको थियो। सो घटनामा सोधपुछका लागि गृहमन्त्री नारायण काजी श्रेष्ठले भन्सारका महानिर्देशक पौडेललाई आफ्नो मन्त्रालय बोलाएपछि यति बेला दर्शक महानुभावहरू उनको प्रशंसा भएको छ। 100 किलो सुन तस्करी प्रकरणमा जाँच पास गर्ने कर्मचारी समेत निलम्बित भएका छन्। भन्सार विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको गेटबाट बरामद भएको सुनको जाँच पासमा संलग्न भन्सार कार्यालयका कर्मचारीहरूलाई निलम्बित गरेको छ। विभागले अनुसन्धानका लागि भन्दै उनीहरूलाई निलम्बन गरेको बताइएको छ। भन्सार विभागका अनुसार सूचना अधिकारी पुण्य विक्रम पाण्डे खड्काले सुन मोरेर ल्याइएको मोटरसाइकलको स्पेयर पार्ट्स, डिस्क ब्रेक सू जाँच पासमा संलग्न तथा त्यति बेला ड्युटीमा रहेका र हस्ताक्षर गर्ने कर्मचारीलाई निलम्बन गरिएको जानकारी दिएका छन्। विभागको अनुसन्धान शाखाको निर्देशकको नेतृत्वमा उनीहरूसहित अन्य कर्मचारी माथि पनि छानबिन गर्न समिति गठन भएको छ। सो समितिले सबै पक्षको अनुसन्धान गर्दै प्रतिवेदन दिने र प्रतिवेदनका आधारमा संलग्नतामा देखिएमा अन्य कर्मचारी पनि निलम्बनमा पर्ने खड्काले बताएका छन्। राजस्व अनुसन्धान विभागले अवैध रूपमा सुन तस्करी भइरहेको भन्ने पूर्व सूचनाको आधारमा विशेष टोली नै बनाएर अपरेसन चलाएको थियो। सो क्रममा मङ्गलबार साँझ विमानस्थलको भन्सार गेटबाट 22:23:24 नम्बरको ट्याक्सीलाई नियन्त्रण लिँदा ट्याक्सीमा मोटरसाइकलका स्पेयर पार्ट्स, डिस्क ब्रेक सू भेटिएको थियो। विभागको टोलीले ब्रेक सूहरू खोलेर हेर्दा त्यसमा सुन मोरेर ल्याइएको देखिएको छ। दर्शक महानुभावहरू, अपराधीहरूलाई कस्तो सजाय हुनुपर्छ यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता भने नेकपा एमालेका नेता एवं पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले नेपालको सङ्गठित सत्ता सेटिङ बिना भन्सार जाँच पास हुन नसक्ने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो खुलासा गरेका हुन्। राजस्व अनुसन्धान विभागको टोलीले मङ्गलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जाँच पास भएको ठूलो
परिणाममा सुन बरामद भएको घटनाबारे उल्लेख गर्दै नेता महेश बस्नेतले विमानस्थलमा त्यति ठूलो जनशक्ति र प्राविधिक सहितको सूचना संरचना रहेकोले सङ्गठित सत्ता सेटिङ बिना भन्सार जाँच पास हुन नसक्ने दावी गरेका छन्। हजारौं किलो सुन तस्करीहरूको सङ्गठित सत्ता सेटिङको जालोमाथिसम्म रहेको बुझ्न अप्ठ्यारो नरहेको उनको भनाइरहेको छ। उनले लेखेका छन् 3 तथ्य 1 प्रश्न। फाइल तस्बिर उधिनेर लेखिएका कथा जनताले बताउँदैनन् किनभने निम्न सामान्य ज्ञान सबैले थाहा पाएकै छन्। छन् त तथ्य भनेर उनले प्रश्न समेत गरेका छन्। 1 मा यस पटकको सुन तस्करीमा दीपक मल्होत्रा संलग्न छन् वा छैनन् त्यो अनुसन्धानबाट पुष्टि होला, तर यति स्पष्ट हो दीपक मल्होत्रा कसैका होइनन्, जो सत्तामा आउँछन् उनी त्यसैको हुन्छन्। विमानस्थलमा यति ठूलो जनशक्ति र प्राविधिक भएको संरचना छ, सङ्गठित सत्ता सेटिङ बिना भन्सार जाँच पाँच हुनै सक्दैन उनले भने। मोटरसाइकल र स्कुटरको ब्रेक सु भित्र लुकाएर सुन ल्याउने गरिएको रहेछ। तथ्य अनुसार गएको 2 महिनामा मात्रै 22 पटक ब्रेक सु ल्याइएको रहेछ उनले भने। यसको मतलब गएको 2 महिनामा हजारौं केजी सुन तस्करी भएको रहेछ। ती हजारौं किलो सुन तस्करीको सङ्गठित सत्ता सेटिङको जालो माथिसम्म रहेको बुझ्न अप्ठ्यारो छैन उनले बताएका छन्। दर्शक महानुभावहरू, उनले भनेको यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता 100 केजी सुन तस्करी प्रकरणमा दीपक मल्होत्रा माथि अनुसन्धान सुरु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन करिब 100 किलो सुन बरामद प्रकरणमा पक्राउ पर्नेको संख्या 6 पुगेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा 1 जना एजेन्ट समेत रहेका छन्। उक्त प्रकरणमा मुछिएका र पेलिएका व्यक्तिहरूको खोजी जारी रहेको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ परेकाहरूको आधिकारिक रूपमा पहिचान खुलाइएको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा गरेको खोज तलासका क्रममा विमानस्थलको भन्सार पास भएर ट्याक्सीमा लैजाने क्रममा लगिएको उक्त सुन विभागको टोलीले बरामद गरेको थियो। विभागले विमानस्थल भन्सार कार्यालयको गेट अगाडि सुन बरामद गरी तत्काल 2 जनालाई पक्राउ गरेको थियो। त्यसपछि आज बिहानसम्म थप 4 जना पक्राउ गरिएको ढुङ्गानाले बताएका छन्। उनका अनुसार सुन हङकङबाट ल्याइएको खुलासा भएको छ। नेपालमा एकैपटक यति धेरै ठूलो परिमाणमा सुन बरामद भएको भने यो पहिलो पटक रहेको छ। दर्शकबिन राजस्व अनुसन्धान विभागले झण्डै 100 किलो सुन बरामद प्रकरणमा हालसम्म 6 जनालाई पक्राउ गरेको खुलासा गरेको छ। 1 जना एजेन्ट समेत रहेका छन्। विभागका महानिर्देशक नवराज ढुङ्गाना अनुसार उक्त प्रकरणमा मुछिएका र पेलिएका व्यक्तिहरूको खोजी जारी छ। स्रोतका अनुसार पक्राउ पर्नेमा आयातकर्ता कम्पनी रेडी ट्रेडर्सका सञ्चालक दिलीप भुजेल, सुन हालेर लैजान लागिएको ट्याक्सीको चालक सहित रहेको बताइएको छ। अनुसन्धान प्रभावित हुन सक्ने भन्दै पक्राउ परेकाहरूको नाम खुलाइएको छैन। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा गरेको खोज तलासका क्रममा विमानस्थलको भन्सार पास भएर ट्याक्सीमा लैजान लागिएको उक्त सुन विभागको टोलीले बरामद गरेको थियो। विभागले विमानस्थल भन्सार कार्यालयको गेट अगाडि सुन बरामद गरी तत्काल 2 जनालाई पक्राउ गरेको थियो। त्यसपछि आज बिहानसम्म थप 4 जना पक्राउ गरिएको बताइएको छ। सुन हङकङबाट ल्याइएको स्कुटरको पार्ट्समा रहेको बताइएको छ। नेपालमा एकैपटक यति धेरै सुन बरामद भएको यो पहिलो घटना हो। सरकारको जताततै हाई भएको छ। तथ्य खुल्न बाँकी छ। फरार व्यक्तिहरूको खोजी भइरहेको छ उनले बताएका छन्। दर्शकबिन यसैबीच यता राजस्व अनुसन्धान विभागले बरामद गरेको करिब 100 केजी सुन व्यावसायिक दीपक मल्होत्राको नाम जोडिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार समेत जाँचपास गरेर सुन बाहिरिएको थियो। हङकङबाट स्कुटरको ब्रेक सु र दारी काट्ने रेजरमा रुकाएर उक्त सुन नेपाल आएको थियो। विभागको प्रारम्भिक अनुसन्धानमा मल्होत्राको संलग्नता देखिएको स्रोतले जनाएको छ। विभागले गरेको अपरेसनमा 4 जना बुधबार साँझ पक्राउ परेका छन् भने मल्होत्रामाथि यसअघि समेत सुन तस्करी गरेको आरोप लागेको छ। उनको विमानस्थलमा लामो समयदेखि सेटिङ चल्दै आएको छ। मल्होत्राले शक्ति केन्द्र मिलाएर एयरपोर्टमा कर्मचारीको सरुवा समेत प्रभाव राख्दै आएको उजिएको छ। उनकै योजनामा तत्कालीन पर्यटन मन्त्री प्रेम आलेले नागरिक उड्डयन प्राधिकरणमा प्रदीप अधिकारीलाई
महानिर्देशक समेत बनाएको बुझिएको छ। यसमा ठूलो आर्थिक चलखेल भएको स्रोतले बताएको छ। पक्राउ परेका दिलीप भुजेल, रामकुमार भुजेल र राजेन्द्र राईमाथि अनुसन्धान भइरहेको छ। यसमा भन्सारका कर्मचारीहरूको समेत मिलिमत्ते रहेको आशंका रहेको छ। मल्होत्रामाथि समेत अनुसन्धान सुरु भएको छ। प्रारम्भिक अनुसन्धानमा उनको संलग्नता देखिएको छ। त्यसका साथै यसअघि समेत सुन आयात भएको स्रोतले बताएको छ। गोप्य सूचनाको आधारमा उक्त सुन बरामद भएको हो। राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गनाको प्रत्यक्ष संलग्नतामा यो अनुसन्धान अगाडि बढाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता सुन तस्करीमा सत्तारूढ दलको नेताको नाम जोडिनु थप गम्भीर विषय भएको नेकपा एमालेका नेताले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारको नेतृत्व गरिरहेका दलका नेताहरू नै सुन तस्करीमा नाम जोडिँदा समेत कारबाही नगरिने गुनासो गरेका छन्। सुन तस्करीको विषय प्रतिनिधि सभाको बैठकमा समेत उठाउनुपर्ने महासचिव पोखरेलले बताएका छन्। दिनौं सुन तस्करीका समाचारहरू आइरहेका छन्। सुन तस्करीमा सडक मात्र होइन, हवाई मार्ग समेत प्रयोग भइरहेको छ। केही दिन अगाडि इलेक्ट्रोनिक सिगरेट ईमा लुकाई ल्याइएको सुन मिलिमत्तेमा छुटाउने प्रयास भएको समाचार सार्वजनिक भएको थियो पोखरेलले भनेका छन्। हिजो त एयरपोर्टको सुरक्षा प्रणालीलाई पार गरेर बाहिरको 1 क्विन्टल सुन बाहिरको सुरक्षा निकायले समेत समाचारमा देखाएको बताएका छन्। उनले अगाडि लेखेका छन्, एयरपोर्ट जस्तो संवेदनशील ठाउँको सुरक्षा प्रणाली र भन्सार प्रशासन समेत तस्करीमा प्रत्यक्ष जोडिएको देखिनु गम्भीर विषय हो। त्यसमाथि सुन तस्करीमा सरकारको नेतृत्व गरिरहेका दलका जिम्मेवार नेताहरूको नाम समेत मुसिनुले स्थिति निकै गम्भीर देखिन्छ। राष्ट्रलाई नै लज्जित बनाउने यस्ता घटना जनप्रतिनिधिमूलक निकाय प्रतिनिधि सभाको ध्यान गम्भीर रूपमा जानु आवश्यक छ। नेकपा एमालेका नेता महासचिव शङ्कर पोखरेलले यस्तो माग गरेका छन्। दर्शक महानुभाव, पछिल्लो समय नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराका बाउ छोराले सुन तस्करीहरूसँग मिली महत्त्व गरेको भनेर यति बेला सार्वजनिक रूपमै उनीहरूको चर्को आलोचना समेत हुने गरेको छ। उनीहरूलाई कस्तो कारबाही हुनुपर्छ, यदि हो भने दर्शक महानुभावहरू पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ या परिँदैन, यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, 9 किलो सुन प्रकरणमा कृष्ण बहादुर महरलाई उन्मुक्ति भनेर यति बेला जताततै आलोचना भएको छ।